युद्ध समाचार का साथ लुम्बिनी रेडी मिक्स कंक्रीट ट्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। समाचारको साथमा छु म प्रदीप। सुरुमा मुख्य समाचार। प्रतिनिधि सभाबाट सामाजिक सुरक्षा, खानेपानी, फौजदारी कसुर सम्बन्धी विधेयक सर्वसम्मतले पारित, अर्को बैठक आज दिउँसो बस्दै। आइतबारदेखि भुक्तानी प्रणाली बन्द हुने महालेखा नियन्त्रण कार्यालयको भनाई। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नाम नियमावली कार्यान्वयन गर्न आग्रह। र बुटोलको योगिटी मैनिहा 132 केभी डबल सर्किट प्रसारण लाइन सञ्चालनमा। बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार। साध छ, नाम छ, सफलताले लक्ष्यलाई चुम्छ, विश्वास छ, माया छ, ह्युन्डाईले नै सबलाई खुशी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। ह्युन्डाई परिवार। नेहा, एब्सेंट मैम। यति धेरै बच्चाहरू एब्सेंट? बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुहोस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर वन सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। अब समाचार विस्तारमा। प्रतिनिधि सभाबाट 3 विधेयक पारित भएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकले सामाजिक सुरक्षा पहिलो संशोधन विधेयक 2079, खानेपानी तथा सरसफाई विधेयक 2077 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने विधेयक 2079 सर्वसम्मतले पारित गरेको हो। बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले सामाजिक सुरक्षा पहिलो संशोधन विधेयक 2079, खानेपानी मन्त्री उमाकान्त चौधरीले खानेपानी तथा सरसफाई विधेयक 2077 र कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। प्रतिनिधि सभाको अर्को बैठक आज दिउँसो 2 बजे बस्नेछ। लुम्बिनी प्रदेश सरकारले प्रदेश प्रहरीको नेतृत्व प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीले गर्ने गरी प्रदेश प्रहरी ऐन ल्याएको छ। 15 असारमा प्रदेशसभाबाट पारित उक्त ऐनले प्रहरी नायब महानिरीक्षक डिआइजी र प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी बडुवा प्रदेश मन्त्री परिषदको सिफारिसमा गर्ने व्यवस्था गरेको छ। यस्तै प्रहरी उपरीक्षक एसपी, प्रहरी नायब उपरीक्षक डिएसपी र प्रहरी निरीक्षक इन्स्पेक्टर बडुवा आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयले गर्न पाउने व्यवस्था गरिएको छ। प्रहरी वरिष्ठ नायब निरीक्षक, प्रहरी नायब निरीक्षक, प्रहरी सहायक निरीक्षक, प्रहरी वरिष्ठ हवलदार, प्रहरी हवलदारलाई प्रदेश प्रहरी प्रमुखले खुला प्रतियोगिताबाट भर्ना र बढुवा गर्न पाउने उल्लेख गरिएको छ। प्रहरी सहायक हवलदार र प्रहरी जवान, प्रहरी वरिष्ठ उपरीक्षक वा प्रहरी उपरीक्षकले नियुक्ति गर्न पाउनेछन्। प्रहरी कार्यालय सहयोगी पदका लागि कम्तीमा प्रहरी नायब उपरीक्षक दर्जाको कार्यालय प्रमुखले नियुक्ति दिन सक्ने अधिकार आधिकारिक ऐनमा उल्लेख गरिएको छ। ऐनअनुसार प्रहरी नायब उपरीक्षक वा सोभन्दा माथिका तहका पदहरूमा प्रदेश सरकारले बढुवा मार्फत पदपूर्ति गर्नेछ। प्रहरी निरीक्षक इन्स्पेक्टर र प्रहरी सहायक निरीक्षकमा खुल्ला प्रतिस्पर्धाबाट 70% र 30% पद बढुवा मार्फत गर्न सक्ने ऐनमा व्यवस्था गरिएको छ। प्रहरी वरिष्ठ नायब निरीक्षक र प्रहरी निरीक्षक, प्रहरी नायब निरीक्षक, प्रहरी वरिष्ठ हवलदार, प्रहरी हवलदार, प्रहरी सहायक हवलदार 100% बढुवाबाट पदपूर्ति गर्ने ऐनमा उल्लेख गरिएको छ। यस्तै प्रहरी जवान र प्रहरी कार्यालय सहयोगी वा सोसरहका पदमा भने खुला प्रतियोगिताबाटै पदपूर्ति गर्ने ऐनले व्यवस्था गरेको छ। प्रदेशमा प्रहरी सेवालाई समावेशी बनाउन
महिला 33, आदिवासी जनजाति 15, थारू 14, दलित 14, मधेसी 10, विपन्न खसार्य 6, मुस्लिम 5 र द्वन्द पीडित 3% रहने गरी समावेशी समूह राखिएको छ। प्रदेश प्रहरी सेवामा भर्ना छनौट तथा रिक्त पदपूर्तिका लागि प्रदेश लोकसेवा आयोगका अध्यक्ष वा आयोगले तोकेको सदस्य अध्यक्ष रहने गरी 5 सदस्यीय पदपूर्ति समिति गठन गर्ने व्यवस्था गरिएको छ। समितिको सदस्यहरूमा आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय, प्रदेश प्रहरी प्रमुख कार्यालयको सुरक्षा महाशाखा प्रमुख र प्रदेश प्रहरी प्रधान कार्यालयका सम्बन्धित महाशाखा प्रमुख सदस्य सचिव रहने व्यवस्था छ। लुम्बिनीका आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्माले सङ्घीय सरकार सङ्घीय प्रहरी ऐनको मसौदासँग मिल्ने गरी प्रहरी ऐन ल्याएको बताउनुभयो। प्रदेश मामिला तथा कानुन समितिले प्रहरी विधेयकमा 76 मुद्दा संशोधन गरेको थियो। उद्योग व्यवसायीहरूले सीमावर्ती क्षेत्रमा लाग्ने हाट बजार बन्द गर्नुपर्ने माग गरेका छन्। उनीहरूले 10 गजा क्षेत्रमै लाग्ने बजारमा अधिकांश नेपाली उपभोक्ता जाने भएका कारण स्वदेशको व्यवसाय तथा बजार धराशायी बन्दै गएको गुनासो गरेका हुन्। उद्योग व्यापार सङ्गठन रूपन्देहीले बिहिबार भैरवमा आयोजना गरेको रूपन्देहीका नवागन्तुक प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेको स्वागत तथा परिचयात्मक कार्यक्रममा सीमावर्ती क्षेत्रमा लाग्ने हाट बजारमा सस्तो मूल्य भन्दै कम गुणस्तरको सामान पाइने भएकोले नाकामै सञ्चालन हुने बजार बन्द गराउनका लागि पहल गरिदिन व्यवसायीहरूले माग गरेका हुन्। उद्योग व्यापार सङ्गठन रूपन्देहीका निवर्तमान अध्यक्ष नारायण प्रसाद भण्डारीले सिमानाका क्षेत्रमै लाग्ने फोरेनी बजारका कारण नेपालको बजार प्रभावित भएको गुनासो गर्नुभयो। राजनीतिक दलहरूको प्रतिबद्धताका खाँचो छ, नागरिक समाजहरूको खबरदारीको आवश्यकता छ, सबै अब स्थानीय मिडियाहरूको खबरदारीको आवश्यकता छ, सबैको तपाईँको प्रयासबाट मात्रै हामीले यो खालका चाहिँ बडो एरियामा हुने खालका लगाएको अवस्था दोसा भाषा मानवका कुराहरू सुवासँग सम्बन्धित गतिविधिका कुराहरू नियन्त्रण गर्न सक्छौँ। यसमा पनि मेरो तर्फबाट चाहिँ गर्नुपर्ने सहजीकरण मैले गरिदिनुपर्ने नेतृत्वको भूमिका म सबैमा रहने दिन्छु, किनभने प्रशासन भइसकेपछि हाम्रो आफ्नै एक फङ्सनै यही हो कि समाजमा शान्ति सुरक्षा कायम राख्ने, अमन चयन कायम राख्ने, त्यसै गरी विभिन्न खालका सामाजिक कुसङ्ग विकृतिहरूलाई नियन्त्रण गर्ने, भ्रष्टाचारजन्य क्रियाकलापहरूलाई नियन्त्रण गर्ने लगायतका कार्य गर्ने जिम्मेवारी पनि स्थानीय भरतमणि पाण्डेले समाजमा शान्ति सुरक्षा कायम राख्ने, विभिन्न खालका सामाजिक विकृति भ्रष्टाचारजन्य क्रियाकलापलाई नियन्त्रण गर्ने कुरा प्रशासकको दायित्व अन्तर्गत पर्ने बताउनुभयो। चारैतिर खुल्ला बोर्डर भएको हुनाले अवैध रूपमा सामानहरू पनि ओसार पसार गर्ने, लागु औषधहरू खुलेआम सेवन गर्नुका साथै कारोबार गर्ने, चेलीबेटी बेचबिखन गर्ने, भित्र राष्ट्रिय भारतबाट सहज रूपमा प्रवेश गरी ठुला ठुला घटनाहरू घटाएर उतातिर जाने ठुला ठुला अपराधजन्य कार्यहरू गर्ने, चोरी डकैती लगायत बेला बेलामा हुने गरेको पनि पाइएको छ। पछिल्लो केही दिनदेखि नेपालमा कोरोना संक्रमण दर बढ्दै गएको छ। पछिल्लो 24 घन्टामा 76 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीका अनुसार 3,515 जनाको आरटी र एन्टिजोन परीक्षण गर्दा 78 जनामा कोरोना पुष्टि भएको हो। परीक्षण गरिएका मध्ये 2.21% कोरोना संक्रमण पुष्टि भएको छ, जसमा 1,384 जनाको आरटिपिसिआर गर्दा 60 जनामा र 2,131 जनाको एन्टिजोन परीक्षण गर्दा 18 जनामा कोरोना पुष्टि भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। संक्रमित मध्ये सबैभन्दा बढी 22 जना काठमाडौँमा रहेका छन्। सक्रिय संक्रमित मध्ये 501 जना होम आइसोलेसन र अस्पतालको आइसियुमा 7 जना उपचाररत रहेका छन्। यस्तै 1 जना बिरामीको भेन्टिलेटरमा उपचार भइरहेको छ। बुधबार 113, मङ्गलबार 90, सोमबार 40, आइतबार 53 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। बुद्ध समाचारमा अब पालो विश्रामको। बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल। आँखा जीवन हो, स्वस्थ आँखा समुन्नत जीवन हरेक नागरिकको चाहना हो। विगत लामो समयदेखि विशेषज्ञ डाक्टरबाट चेक जाँच हुने गरी सम्पूर्ण उपचार गराउँदै आएको यस अस्पतालमा फेको प्रविधिबाट आँखा अपरेसन गरी हजारौं नागरिकले दृष्टि पाइसकेका छन्। तपाईँको पनि आँखा सम्बन्धी कुनै समस्या छ भने
हरेक दिन बिहान 8:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म अस्पताल आई विशेषज्ञ डाक्टरबाट जाँच गराई सधैँ स्वस्थ आँखा राख्नुहोस्। दृष्टि भएपो सृष्टि देख्न सकिन्छ। बेलैमा आँखामा लाग्ने रोगबाट हामी सबै जोगियौँ। सम्पर्कको लागि बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल 2 रूपन्देही। फोन नम्बर 071-545-845 र 542-135। एडमन्ड सिटी हस्पिटल प्राली। जीवनका लागि स्वस्थ जीवन अपरिहार्य छ। केही भइहाल्यो भने एडमन्ड सिटी हस्पिटल प्राली तपाईँको साथमा छ। अङ्ग्रेजहरूलाई परास्त गरेको बुटवलकै गौरव जितगढी किल्लाबाट नजिकै गैरे पेट्रोल पम्प अगाडि एडमन्ड सिटी हस्पिटल प्राली। विभिन्न विशेषज्ञ सेवा सहित हाड जोर्नी, मेरुदण्ड, नसा, बाथरोग, स्पाइनल एवं जोर्नी प्रत्यारोपण, आइसियु तथा एनआइसियु सेवा लगायत सेवामा समर्पित छ। 24 घन्टा इमर्जेन्सी सेवा सहित अब रोगको पहिचान र निदानका लागि बाहिर होइन एडमन्ड सिटी हस्पिटलमै जाऊ। विस्तृत जानकारीका लागि एडमन्ड सिटी हस्पिटल प्राली, बुटवल 13 जितगढी रूपन्देही। फोन 071-445-552 र मोबाइल 98429-077-53। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार, मुख्य समाचार। प्रतिनिधि सभाबाट सामाजिक सुरक्षा, खानेपानी, फौजदारी कसुर सम्बन्धी विधेयक सर्वसम्मतिले पारित, अर्को बैठक आज दिउँसो बस्दै। आइतबारदेखि भुक्तानी प्रणाली बन्द हुने महालेखा नियन्त्रक कार्यालयको भनाई, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली कार्यान्वयन गर्न आग्रह। र बुटवलको योइकुटी मैनहिया 132 केभी डबल सर्किट प्रसारण लाइन सञ्चालन। लुम्बिनी सांस्कृतिक नगरपालिका 3 लङ्कापुरबाट अवैध रूपमा भन्सार छलीगरी नेपालतर्फ ल्याउँदै गरेको 2 तोला सुन र 1.5 किलो चाँदीका गहना सहित एकजना भारतीयलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतघर भएका 40 वर्षीय बिर्जेश कुमार सुनार रहेका छन्। उनलाई बुधबार बेलुकी प्रहरीले पक्राउ गरेको थियो। युपी 55R5040 नम्बरको मोटरसाइकललाई इलाका प्रहरी कार्यालय लुम्बिनीबाट खटिएको प्रहरीले अनुसन्धान गरी जाँच गर्ने क्रममा मोटरसाइकलमा सवार बिर्जेशलाई उक्त सामग्रीसहित फेला पारिएको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यकामा थप 2 जनामा हैजा भेटिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमलाल दासले गैराती थप 2 जनामा हैजाका बिरामी भेटिएको बताउनुभयो। ती 2 जनाको अहिले उपचार भइरहेको छ। कागेश्वरी मनहरा नगरपालिका 6 का 12 वर्षीय बालक र काठमाडौँ 13 का 58 वर्षीय पुरुषमा हैजा भेटिएको उहाँले बताउनुभयो। थप 2 जनामा हैजा भेटिएसँगै अहिलेसम्म 23 जनामा हैजा भएको पुष्टि भएको छ। उहाँका अनुसार 12 वर्षीय बालकको कागेश्वरी मनहरा स्थित स्थानीय अस्पतालमा र काठमाडौँका 58 वर्षीय पुरुषको टेकु स्थित सुखराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचार भइरहेको छ। अहिलेसम्म 3 जनाको उपचार र अन्य उपचारपछि घर फर्किएका छन्। महालेखा नियन्त्रण कार्यालयले देशभरका कोष तथा लेखा नियन्त्रण कार्यालय तथा प्रदेश लेखा नियन्त्रण कार्यालय र स्थानीय तहको भुक्तानी प्रणाली आइतबारदेखि बन्द हुने जनाएको छ। कार्यालयले बुधबार निर्णय गर्दै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 अनुसार सम्बन्धित कार्यालयलाई भुक्तानी प्रणाली बन्द हुने जानकारी गराएको हो।
नियमावली अनुसार आर्थिक वर्ष समाप्त हुनुभन्दा कम्तीमा 7 दिन अघि भुक्तानी निकासा बन्द गर्नुपर्नेछ। त्यसअघि नै भुक्तानी दिई निकासा र खर्चको लेखा अध्यावधि गर्नुपर्ने नियमावलीमा उल्लेख छ। नियमावली अनुसार विनियोजित ऐन फ्रिज नहुने भनी तोकेको शीर्षकको रकम बाहेक भुक्तानी दिनुपर्ने अन्य रकमको भुक्तानी भने बन्द गर्नुपर्नेछ। बुद्ध समाचारमा पुनः पालो विश्रामको अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिटले घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। एक विश्वास को नाम हो बोनम, एक प्रतिष्ठा को नाम हो बोनम, अनि क्वालिटी को नाम हो बोनम। हजुर, बोनम फर्निसिंग एंड डेकोर प्लेस मा तपाईले पाउनु हुनेछ राष्ट्रीय तथा अन्तर्राष्ट्रीय ब्रांड का आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी मैट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिंग को दुनिया मा लार्जेस्ट क्वांटिटी अनि हाईएस्ट क्वालिटी को नाम पूनम फर्निसिंग एंड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवन मा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली। मोबाइल 98-475-91-222, 98-074-26-305। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्म द्वारा संचालित आरसीएस फिश रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्म द्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिशिंग तथा बोटिंग एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। संचालक रमेश चंद मुराओ, आरसीएस फिश रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98-570-26-801, 98-069-18-015। आरसी फिश रिसोर्ट, आफै फिशिंग गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार। निर्माण सम्पन्न गर्ने समयावधि सकिने लाग्दा बुटोल नारायणगढ सडक विस्तार निकै सुस्त भएको छ। ठेकदार कम्पनी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसन लिमिटेडले काममा विलम्ब गर्दा यो सडक खण्डमा यात्रा गर्ने यात्रुलाई निकै शास्ति भइरहेको छ। 2075 ठेक्का सम्झौतापछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 8 चैत 2075 सडक विस्तार कार्यको शिलान्यास गर्नुभएको थियो। त्यति बेला 42 महिनामा सडक निर्माण सक्ने जनाइएको थियो, तर तोकिएको समय सीमा सकिन अब 1 महिना मात्र बाँकी छ। 41 महिनामा ठेकेदार कम्पनीले जम्मा 19% मात्रै काम गरेको सडक विस्तार आयोजना कार्यालयका सूचना अधिकारी इन्जिनियर धीरज ढकालले जानकारी दिनुभयो। 114 किलोमिटर लामो नारायणगढ बुटोल सडक आयोजनालाई 2 खण्डमा विभाजन गरेर ठेक्का सम्झौता गरिएको थियो। दुवै खण्डमा अलग अलग कार्यालय स्थापना गरे पनि काम भए पनि दुवैतिर सुस्त भएको छ। चिनिया कम्पनीले सडक विस्तारका लागि रुख कटान गरेको छ भने विद्युत पोल सार्ने र खानेपानी पाइप गर्ने ठाउँमा त्यसको व्यवस्थापन गर्ने काम भएको छ। बुटोल बर्दगाड सडक खण्डमा पर्ने 48 किलोमिटर सडकमा अहिले 20% काम भएको प्रमुख इन्जिनियर प्रदीप साक्यले बताउनुभयो।
उता बर्दघाट गैंडाकोट क्षेत्रमा हालसम्म 18% मात्रै काम भएको छ। यो सडक विस्तार गरी चार लेनको बनाएपछि बुटुल नारायणगढको यात्रा 1.5 घण्टाको हुने अपेक्षा गरिएको थियो। त्यसबाट आम नागरिक निकै खुसी भएका थिए, तर काम भइरहेको सुस्तताले भने सबैतिर निराशा छाएको छ। आयोजनाका अनुसार बुटुल नारायणगढ सडक खण्डमा अहिले 80 कलभर्ट निर्माण मात्रै भएका छन् भने 50 कलभर्टका अधिकांश काम सकिएको छ। यो खण्डमा 240 कलभर्ट निर्माण गर्नुपर्ने प्रमुख इन्जिनियर साक्यले बताउनुभयो, तर अझै आधा जति बाँकी रहेको उहाँले बताउनुभयो। ठेकेदारले काममा ढिलाइ गरेकाले ताकेता भइरहेको उहाँले बताउनुभयो। रूपन्देहीको भैरवाद क्षेत्रको विद्युत आपूर्तिमा सुधार र प्राविधिक चुहावट नियन्त्रणका लागि यो इक्विटी बुटुलबाट मैनहियासम्मको 132 केभी डबल सर्किट प्रसारण लाइन सञ्चालनमा आएको छ। नेपाल विद्युत प्राधिकरणले बुटोल सब स्टेसनबाट मैनहिया सब स्टेसनसम्मको 18 किलोमिटर बुटोल डुम्बिनी प्रसारण लाइनमा बुधबारबाट विद्युत प्रवाह चार्ज गरी सञ्चालनमा ल्याएको हो। प्रसारण लाइन निर्माणसँगै करिब 200 मेगावाट विद्युत प्रवाह हुन सक्ने पूर्वाधार तयार भएको छ। मैनहियामा 132/33/11 केभीको सब स्टेसन निर्माण गरिएको छ। सब स्टेसनमा 45 MVA क्षमताका 2 पावर ट्रान्सफर्मर, 33/11 केभी 16 MVA पावर ट्रान्सफर्मर रहनेछन्। प्रसारण लाइन सञ्चालनमा आएसँगै बुटोल भैरवाद क्षेत्रको विद्युत आपूर्तिमा सुधार हुने र उद्योगीहरूलाई मागे जति विद्युत दिन सकिने आयोजनाका प्रमुख हरिप्रसाद पाण्डेले बताउनुभयो। स्थानीय रूपमा विद्युत आपूर्तिका लागि मैनहिया सब स्टेसनबाट 33 केभीका 10 फिडर निकालिनेछ। त्यसमध्ये 4 फिडरको लाइन तानिएको पाण्डेले उल्लेख गर्नुभयो। 18 किलोमिटर प्रसारण लाइनमा 57 टावरको निर्माण गरिएको छ। बुटोल बजार क्षेत्रमा 132 केभी प्रसारण लाइनलाई 2 किलोमिटर भूमिगत गरिएको छ। प्रसारण लाइन आयोजनाको प्रारम्भिक काम आर्थिक वर्ष 2070-71 सुरु भएको थियो। रुट परिवर्तन, COVID-19 महामारी लगायतका कारणले आयोजनाको निर्माणमा केही ढिलाइ भएको थियो। मैनहिया सब स्टेसनबाट भारतको उत्तर प्रदेशसँग विद्युत प्रवाहका लागि 132 केभी डबल सर्किट प्रसारण लाइन निर्माण भइरहेको छ। यातायात व्यवस्था कार्यले सवारी चालक अनुमति पत्र कार्यालयले बुटोल 13 स्थित नयाँ भवनबाट सेवा सुरु गरेको छ। यसअघि बुटोलको सुखानगरमा रहेको कार्यालय नयाँ भवनमा बनेपछि बेलबास सरेको हो। कार्यालय सरेसँगै सवारी चालक अनुमति पत्रको लिखित र प्रयोगत्मक परीक्षा सबै सहित एकै ठाउँबाट सेवा प्रवाह हुने प्रमुख तेजनारायण यादवले बताउनुभयो। कार्यालयको नयाँ व्यवस्थापनसँगै सेवाग्राहीले समयमै सेवा पाउने प्रमुख यादवको विश्वास रहेको छ। कार्यालयले अहिले नयाँ यातायात व्यवस्थापन प्रविधि लागू गरी सेवा प्रदान गरेको उहाँले बताउनुभयो। अव्यवस्थित सेवा प्रणालीले गर्दा बिचौलिया हावी भएकोले नयाँ मापदण्ड लागू गरी सवारी चालक अनुमति पत्र प्राप्त गर्न प्रक्रियालाई सहज बनाइएको जनाइएको छ। विगतमा प्रयोगत्मक परीक्षा 100% ल्याएमा मात्र उत्तीर्ण हुने अवस्थामा सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि तयार पारिएको संशोधित कार्यविधि अनुसार ट्रायल परीक्षामा 70 अङ्क ल्याए पुग्छ भने लिखितमा पुरानै व्यवस्थाअनुसार 50% अङ्क ल्याए पुग्नेछ। परीक्षामा विभागले सबै प्राविधिक पक्षको आधारमा कुल अङ्कभार व्यवस्था भएपछि ट्रायलका लागि सहभागी परीक्षाले तोकिएको अङ्कभार पाउनेछन्। यसअघि सबै प्यारामिटरमा कुनै त्रुटि नगरी ट्रायलमा सहभागी परीक्षार्थीले मात्र अनुमति पत्र पाउने गरेका थिए। नयाँ कार्यालयबाट सेवाग्राहीले सहज रूपमा लाभ लिएको कर्मचारी लक्ष्मण पाण्डेले बताउनुभयो। आज राति देशका केही स्थानमा ठुलो वर्षाको सम्भावना रहेकोले विशेष सावधानी अप्नाउन मौसमविदले आग्रह गरेका छन्। मौसमविदले आउँदो 24 घण्टाका लागि चेतावनी तथा परामर्श सूचना निकाल्दै सावधानी अप्नाउन आग्रह गरेका हुन्। मौसमविद सजिन साकेका अनुसार राति प्रदेशेक, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका केही ठाउँमा ठुलो वर्षाको सम्भावना रहेको छ। राति लगातार जसो झरी पर्ने अनुमान गरिएको छ। यसले गर्दा पहाडी क्षेत्रमा बाढी, पहिरो र तराईमा डुवानको जोखिम रहेको उहाँले बताउनुभयो। भोलि पनि गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठुलो वर्षा हुने सम्भावना रहेको छ। मनसुन थप सक्रिय हुने भएकोले आज रातिदेखि धेरै ठाउँमा पानी पर्ने अनुमान गरिएको हो। मनसुनी न्यूनचापीय रेखा अहिले पश्चिमी भूभागबाट उत्तरतिर सर्दै गएकोले पश्चिमी क्षेत्रमा
धेरै पानी पर्ने अनुमान रहेको मौसमविदले जनाएका छन्। यस्तै आज दिउँसो पनि केही स्थानमा पानी पर्ने सम्भावना रहेका छन्। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। प्रतिनिधि सभाबाट सामाजिक सुरक्षा खानेपानी फौजदारी कसुर सम्बन्धी विधेयक सर्वसम्मतले पारित, अर्को बैठक आज दिउँसो बस्दै। आइतबारदेखि भुक्तानी प्रणाली बन्द हुने महालेखा नियन्त्रण कार्यालयको भनाई, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली कार्यान्वयन गर्न आग्रह। र बुटोलको योगुटी मैनहिया 132 केबी डबल सर्किट प्रसारण लाइन सञ्चालनमा। हवस् त, बुद्ध समाचार सकियो। समाचार उनका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।